नमस्ते एवरीवन, नया दिन नया जोश को साथ में स्वागत गर्दछु म मनीषा थापा तपाईलाई मेरो यूट्यूब चैनल में मेरो वीडियो में मेरो व्लॉग में अनि हिजो चाहिँ म छोरीकोमै बसे म र बोजू अन्त भर्खर उठेको हामी बोजू कफी पिएर किताब पढ्नु हुँदैछ म चाहिँ यसो कपाल सपाल खोलेर सिनिक हुँ भनेको हो अन्त आज त ढिलो उठ्यो 8:30 उठेको हामी दुईजनै कस्तो भयो त मेरो कपाल कर्ली फेरि बोजू यहाँ चौरासम्म जिस्किँदैछ किताब पढ्दै म चाहिँ अब पहिला पानी पिउने छोरी घरमा छु म चाहिँ हो त्यसको बाद चाहिँ कफी पिउने ग्लासहरू पाइन्छ बोजूको बोतलमा पानी हालिदिनुपर्छ आइस हालेर हिमानीलाई सिमाइम भेकिएर त आज चाहिँ छोरी घरमा छु इमा 86 वर्ष पुग्नु भइसक्यो र पनि बुक्स डल्लै पढिसक्नु भयो आज नै अम्बो यो बुक्स डल्लै म चाहिँ अब कफीसँग यो बिस्किट खान आँटेको कुन चाहिँ स्टाइलको बिस्किट हो पनि खस्ता बिस्किट जस्तो रहेछ हाम्रो उताको बोजूको छोरीको गार्डनमा चाहिँ अब के फलेको छ हो बैगुनहरू बोजूको नातिनी छ कि झन्डै मभन्दा एक वर्षहरू ठुलो होला हौ एक दुई वर्ष ठुलो होला उसले चाहिँ सायद त्यो मलाई भन्दै थियो बोजूको छोरीले मसरुम हाम्रो च्याउ छ नि त्यो रिसर्च गर्दैछ त्यसको बारेमा पढ्दैछ भन्दै थियो हो त्यसमा डक्टरेट पास गर्न आँटेको छ भन्दै थियो अन्त सायद उसलाई अब इन्ट्रेस्टेड हो र है प्लान्ट्सहरूतिर यहाँ खोर्सानीहरू यो इन्डियन खोर्सानी क्या कस्तो मजाले स्यालेरीहरू यहीँ फलाएको छ कस्तो मजाले गरेको छ हो मसरुममा चाहिँ उहाँले चाहिँ डक्टरेट पास गर्न आँटेको छ अरे रिसर्च गर्दैछ अरे नि त त्यो सबै खोर्सानी होला यहाँनिर त्यो हाम्रो इन्डियन खोर्सानी क्या त्यो सानो सानो चिल्ली हुन्छ नि अन्त यहाँ तपाईँहरूलाई म नि म्याङ्गो देखाउँछु ल यो चाहिँ तर अहिले प्लास्टिक लगाइरहेको छ किराहरूले खान्छ भनेर होला कि यहाँ एउटा चाहिँ खोलिएको थियो कि यहाँनिर रेड कलरको छ म्याङ्गो हौ रेड कलरको छ यो पाक्दा चाहिँ रेड हुँदो रहेछ हौ यहाँ यी धनियाँ कतिवटा डिजाइन आमामा हिजो मलाई धनियाँ देखाएको कि कतिवटा डिजाइनको देखाएँ धनियाँ त 5 उइसको छ भेराइटीको छ भन्दै थियो मलाई मजाले उयो गरेको रहेछ हौ त्यो हिल साइडहरूको जस्तै फिल आउँछ यिनीहरू बोजूको छोराछोरीहरू पुरा फुलहरू पुरा स्याहार्छ क्या तपाईँहरूलाई म एउटा रियल कुरा भन्छु ल म इन्डियामा हुँदाखेरि होइन
मेरो मम्मी चाहिँ अब यस्तै फुलहरू हेबी स्याहार्ने अहिलेसम्म पनि पुरा स्याहार्छ मलहरू लिएर गाईको गोबरहरू कस्तो दामी मल हो मलहरू लिएर अब घरमा तलल यस्तै यस्तै झललल फुल पार्छ हाम्रो मम्मीले कि म चाहिँ अब इन्डियामा एक ग्लास पानी पनि मैले प्लान्टमा नहाल्ने मान्छे मै हो मेरो बहिनीले चाहिँ फुलमा पानीहरू हाल्छ त्यसले चाहिँ कुकुर बिरालोहरू मन पराउँछ मलाई चाहिँ कुकुर बिरालोहरू मन पर्दैन खै म त मान्छे हो कि दानव हो भन्के अन्त मैले चाहिँ पानीहरू पनि हाल्थिनँ तर यहाँ आएर चाहिँ एकदम फुलमा पानी चाहिँ हप्तामा म एकपल्ट चाहिँ हाल्छै हाल्छु त्यो चाहिँ मेरो यहाँनिर एउटा चेन्ज भएको कुरा क्या चिको यो कुकुरको मालिक चाहिँ बाहिर घुम्नु जा गएको छ कि अन्त कुकुर रोको हेर्नु नाम सुनेर घर आइपुगिसकेँ बोजूलाई नुहाइदिई पनि सकेँ अनि चिया पिउने अरे बोजू चाहिँ हो पुदिना हालेको चिया बनाइदिँदैछु पुदिना हालेर को पुदिना हाल्दै भनेको छ हो अन्त अब म नुहाउने नुहाएर फेरि अब त्यही हो सुत्नुपर्छ र आजको ब्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु आजको लागि अन्त भोलिको थाहा छैन गन्तव्य यिनैमा सिम्पो हाँस्दै हाँस्दै बिदा गरिरहेको छ हाँस्दै हाँस्दै भेट्न चाहन्छु तपाईँहरू पनि सबैजना खुसी हुँदै हाँस्दै नाच्दै गाउँदै खाँदै खेल्दै बस्नु होला जीवन भनेको एउटा मात्रै हो त्यति बेलासम्मको लागि बाई बाई टेक केयर